it's me Anita karki. Welcome back to my channel. Long time पछि भिडियो लिएर आउँदैछु। अहिले चाहिँ म गाउँमा छु, वहाँ पनि भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर एक्जाम थियो अनि त्यही भएर गर्दा यताउता कामले गर्दाखेरि पनि भिडियो बनाउन सकिनँ। अनि त्यसपछि अहिले चाहिँ म मामाको घर जाँदैछु अनि त्यही भएर भिडियो बनाउन त भन्ने सोचेर बाटोबाट भिडियो बनाउन थालेको। अनि त्यसपछि आज अब हामी म र भाइ छौँ अनि त्यसपछि वहाँ पुग्छौँ। अब जस यहीँको के गर्छौँ त्यही देखाउँछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ, एकदमै हुस्सु लागेको छ, केही राम्रोसँग देखिरहेको छैन। अलि तल तल त घाम लागेको होला। हाम्रो चाहिँ घर एकदमै लेखमा भएर गर्दाखेरि यस्तो हुस्सु लागिबस्छ क्या, परिबस्छ भन्छ कि लागिबस्छ। अनि त्यसपछि आज त हिजो झन् दिनभरि पानी परेर गर्दाखेरि एकदमै चिसो न चिसो पनि छ। अनि अब तलै गएर देखाउँछु। अहिले चाहिँ यहाँनिर यति नै भिडियो बनाएको। बाई। हामी चाहिँ जस्ट 10 मिनट जतिको बाटो आइसकिसकेको छौँ। अनि त्यसपछि म पहिला पढेको स्कुल है, म यहाँनिर चाहिँ स्कुलमा 3 सम्म पढेको। म स्कुल देखाउँछु है। यो चाहिँ म पढेको स्कुल, जस्ट 8-9 वर्ष अगाडि पढेको स्कुल। भित्र जाम भन्ने गेट लगाएको रहेछ। अहिले दसैँले गर्दा स्कुलहरू छुट्टी छ नि त, अनि त्यही भएर भित्र जान चाहिँ पाएन। त्यही स्कुलमा पढेको। हामी चाहिँ अब 1 घन्टा आदिमा पुग्छौँ। अनि यहाँनिर एकदम भिड छ। अनि त्यसपछि हुस्सु लागेर पर सबै हुस्सु लागेको छ, केही पनि देखिरहेको छैन पारीको गाउँहरू। अनि अत जुकाले टुक्यो। यो चाहिँ गाउँ हो हाम्रो घरबाट 1.5 घन्टा जति हिँडेर आइसकिसक्यौँ तल। अनि यो चाहिँ हाम्रो गाउँ। हामी माथि देखिएको, वहाँ देखिएको, बल्ल बल्ल यहाँ आइपुग्यौँ। पारी चाहिँ यहाँबाट केही देखिरहेको छैन, एकदमै कुहिरो लागेर गर्दाखेरि। अब यहाँबाट हामी झर्ना कहाँ छ खासै देखिरहेको छैन। तल छ घर, तल खोलाको भन्दा अलिकति माथि। अनि अब 15 मिनट जति चाहिँ माथि पुग्छौँ हामी आमाको घरमा। अब चाहिँ हामी माउला आइसकेको छौँ।
अनि हाम्रो दिदी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ उता। हाम्रो माउला चाहिँ उता ल अब चाहिँ आउन आँट्यो। अब उहाँ तल अलिअलि फोटो खिच्छौँ अनि त्यसपछि खान्छौँ। त्यहीँ पुगेपछि भेटौँला। हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ हाम्रो गाउँको अब माउला भनौँ न मामाको घर। यो औलमा चाहिँ धेरै ढुङ्गै ढुङ्गा हुन्छ अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट उयो ठुलो भिड छ है। त बिहान गएदेखि बेलुका मात्रै बत्ती आउँछ अनि मोबाइलको चार्ज पनि सक्यो। अनि आमाको घरमा त पुगिसकेको छैन। हामी चाहिँ यहाँ माथि नै छौँ। जस्ट अब 5 मिनट लाग्छ, 5-10 मिनटै लाग्छ। अनि यो भिडियो चाहिँ यति नै मात्रै बनाउँछु। एकदम गर्मीले नि थाकिसकिसक्यो। अब झन् यो भन्दा नि एकदमै ओह्रालो छ बाटो अनि ओह्रालोमा भिडियोहरू गर्न नि नमिल्छ। तर पनि अब यति नै बनाउने यहाँ चाहिँ। अनि फेरि अर्को भिडियो बनाउँछौँ। त्यही भएर यो भिडियो चाहिँ यही इन गर्दैछु। अनि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई।